म पंकज शर्मा नागेरी फार्म हाई सेकेन्डरी स्कुलको भोलिन्टियर टिचर र म तपाईहरुको समक्ष आएको छु आज अनलाइन भिडियो लिएर। विशेष गरी यो आउने जुन माध्यमिक परीक्षा छ, एक्जाम छ, त्यसमा चाहिँ तपाईहरुलाई यो लकडाउनको अवस्थामा प्रब्लम नहोस् भनेर तपाईहरुलाई हामीले यहाँ अनलाइन क्लासेसहरु सुरु गरेको छौं हाम्रो अर्गनाइजेसनको तर्फबाट। र तपाईहरुले यो भिडियोलाई सब्स्क्राइब र हेरेर आफ्नो जो स्टडी छ त्यसलाई कन्टिन्यू गर्ने हुन्छ भन्ने आशाको साथ हामी यो च्याप्टर सुरु गर्न गइरहेको छौं। र फर्स्ट अफ अल हाम्रो यो फिजिकल साइन्स सब्जेक्टको दोस्रो च्याप्टर हो बिहेभियर अफ ग्यासेस। र बिहेभियर अफ ग्यासेस म डिस्कस गर्नेछु। र सबभन्दा पहिला तपाईहरुलाई थाहा भएकै कुरो हो कि ग्यासेस के हो र त्यसको क्यारेक्टरिस्टिक्स के हो। तपाईहरुलाई थाहा भएकै कुरो पहिला तपाईहरुले 9 मा 6 मा 7 मा पढ्दै आउनु गरेको कुरो हो यो ग्यास। र त्यो ग्यासको अझै डिटेल्स चाहिँ यो च्याप्टर क्लास 10 मा हामी पढ्ने छौं। र ग्यास के हो भन्दाखेरि ग्यास चाहिँ एउटा म्याटरको थर्ड स्टेज हो, जसमा चाहिँ सोलिड लिक्विड ग्यास मध्ये ग्यास थर्ड स्टेज हो, जसको चाहिँ हाम्रो क्यारेक्टरिस्टिक कस्तो छ भन्दाखेरि ग्यास भन्ने बित्तिकै हामीलाई थाहा हुन्छ वरिपरि हाम्रो वरिपरि ग्यासले घेरेको छ। त्यो ग्यास चाहिँ सानो मलिक्युल्सहरुले बनेको हुन्छ। ग्यासको मलिक्युललाई हामीले ध्यान गरेर हेर्यौं भने माइक्रोस्कोपमा हेर्यो भने एक आकाशमादेखि एकदमै टाढो हुन्छ। ग्यास मलिक्युल्स आर क्वाइट फार फ्रम इच अदर। कारण के हो भन्दाखेरि यिनीहरुको एट्र्याक्सन पावर एकदमै कम्ती हुन्छ मलिक्युल्समा, त्यही कारणले दे क्यान इजिली फ्लो हुन्छ। तर सोलिड लिक्विडमा यति सजिलो हुँदैन, टाढो नभएको कारणले इन्टरमलिक्युल फोर्स नजिक भएको कारणले दे आर कम्प्याक्ट, त्यही कारणले यिनीहरु फ्लो हुँदैन ग्यासेस। त्यो कारणले हामी अरु फर्म अफ म्याटरबाट छुट्टिन्छ। र फर्स्ट अफ अल ग्यास त हामीले बुझ्यौ, थाहा भएकै कुरा हो। र ग्यासको क्यारेक्टरिस्टिक्स अझै के छ त हामीले पढ्दाखेरि फर्स्टमा के छ भन्दाखेरि ग्यासको गुणहरु या क्यारेक्टरिस्टिक्स हेर्दाखेरि ग्यासको मलिक्युल कस्तो हुन्छ भन्दाखेरि मलिक्युल अफ ग्यास आर इन सिसलेस मोसन। अब सिसलेस मोसन भनेको के हो भन्दाखेरि ग्यास हामीले भनिहाल्यो मैले अलरेडी नै, ग्यासको पार्टिकलको मलिक्युल आपसमा टाढो टाढो भएको कारणले इन्टरमलिक्युलर फोर्स कम्ती भएको कारणले टाढो भएको कारणले चाहिँ र्यान्डम मोसनमा कुदिरहेको हुन्छ। एक जग्गादेखि अर्को जग्गा इजिली फ्लो भइरहेको हुन्छ र त्यसलाई हामी के भन्ने गर्छौं सिसलेस मोसन भन्ने गर्छौं। अर्को हो ग्यासेस हैव नो डेफिनेट सेप एन्ड भोल्युम। ग्यासको कुनै पनि डेफिनेट सेप पनि हुँदैन, भोल्युम पनि हुँदैन। भन्नुको मतलब के हो भन्दाखेरि यसलाई हामीले कुनै पनि भेसलमा हाल्यो भने यो भेसलको अथवा कुनै पनि कन्टेनरको यसले के गर्छ भोल्युम अकुपाई गर्छ। अर्को छ डेन्सिटी एकदमै लो। डेन्सिटी भन्नुको मतलब मास पर भोल्युम युनिट, र यसको एकदमै कम्ती हुन्छ। डेन्सिटी इज याद गर्नुपर्ने कुरा, डेन्सिटी अफ ग्यास इज भेरी लो। अर्को छ यसको पोइन्ट ग्यास आर इजिली कम्प्रेस। अब यहाँ कम्प्रेस भनेको थिच्नु पर्ने अथवा दबाव प्रेसरको कारणले यसलाई कम्प्रेस गरेर एउटा फर्मदेखिको अर्को फर्ममा हामी लैजान सक्छौं। दैट मीन्स ग्यासेस हैव मैक्सिमम कम्प्रेसिबिलिटी। यसलाई हामीले प्रेसर दियो भने इट मे चेन्ज इन्टु द लिक्विड फर्म अल्सो। अर्को छ ग्यासेस एक्सर्ट प्रेसर। अब हेर्नुस् है, प्रेसर कसरी हुन्छ एक्सर्ट गर्दा भन्दाखेरि कुनै पनि भेसल छ, मानिलो एउटा मैले सानो यहाँ भेसल्स बनाएको छु, त्यो भेसल्स भित्र के हुन्छ हामी सोच्छौं एम्प्टी छ, तर हैन, त्यो भित्र के हुन्छ ग्यासेस हुन्छ। त्यो ग्यासेसले चाहिँ यो जो वाल्सहरु छ कन्टेनरको त्यसमा यसले फोर्स एप्लाई गरिरहेको हुन्छ र त्यो फोर्सलाई नै हामी के भन्छौं प्रेसर अफ ग्यासेस। र अर्को छ, अब यो हामीले अलरेडी डिस्कस गरे, मैले भनिसके सिसलेस मोसनमा हुन्छ र मोसनमा भएको कारणले यसमा एनर्जी क्रिएट हुन्छ। त्यो एनर्जीलाई चाहिँ हामी भन्छ काइनेटिक एनर्जी। के भनिन्छ भन्दाखेरि काइनेटिक एनर्जी भनेको चाहिँ एनर्जी पोजेस्ड बाइ पार्टिकल ड्यू टु इट्स मोसन। सो दिस आर द मेन क्यारेक्टरिस्टिक्स अफ ग्यासेस। यस्तो एक्जाममा आउँदैन र पनि तपाईहरुले यसको सानो गुण हो याद गरिराख्नु पर्ने हो, यो मेन्टल क्वेशनहरुमा पनि आउने गर्छ। अब अघि हामीले पढ्यौं ग्यासेसको प्रेसर। मैले भने ग्यासले प्रेसर एप्लाई गर्छ। सपोज अब यो मैले यहाँ देखाएको थिएँ तपाईलाई कि वाल्सहरुमा यसले प्रेसर एक्सर्ट गर्छ र त्यो प्रेसर, यो फोर्स, प्रेसर के हैन फोर्स हो, त्यो फोर्सलाई नै हामी के भन्छौं एक्चुअली प्रेसर भनिन्छ। अब प्रेसरको कुरा गर्दाखेरि प्रेसरको पनि युनिट छ। अब सिम्पली हामीले यसलाई युनिट एप्लाई गर्नुपर्छ र एसआई युनिट चाहिँ यसको हुन्छ न्यूटन, जसलाई हामीले
10 बाट सम्बोधित गर्छौं। न्युटन चाहिँ के हो, एसआई युनिटमा एप्लाई गरेको फोर्स एन्ड एरिया इज एक्सप्रेस इन न्युटन, दैट्स व्हाई इट इज नोन एज न्युटन मिटर स्क्वायर। मिटर स्क्वायरमा जति फोर्स एप्लाई गर्छ त्यो फोर्सलाई चाहिँ हामी के भन्छौं, प्रेशर, र जसको युनिट हुन्छ न्युटन, र त्यो फोर्सको युनिट चाहिँ न्युटन भयो, र त्यसले एप्लाई गरेको एरियामा त्यसबाट हामीले निकाल्यौं त्यसको युनिट जो चाहिँ हामी भन्छौं पास्कल। यसको युनिट हुन्छ, प्रेशरको युनिट हुन्छ एसआई युनिट हुन्छ पास्कल। यो क्वेशन कमनली आइरहेको क्वेशन हो, पास्कल व्हाट इज द एसआई युनिट अफ प्रेशर भन्ने गर्दाखेरि चाहिँ क्वेशन आएको हुन्छ, प्रिभियस इयर पेपरहरु चेक गर्न सक्नुहुन्छ, र त्यसमा एन्सर चाहिँ हाम्रो के हुन्छ, पास्कल। र अर्को युनिट छ सीजीएस युनिट। सीजीएस युनिटमा चाहिँ प्रेशरको युनिट हुन्छ एटमोस्फेरिक प्रेशर अथवा एटीएम भनिन्छ। एटीएम कमनली सुनेको हो, र एटीएम चाहिँ प्रेशरको सीजीएस युनिट हो। र यसलाई कसरी डिफाइन गर्ने, एटीएम लाई कसरी डिफाइन गर्ने भन्दाखेरि 1 atmospheric pressure is defined as pressure exerted by 76 centimeter of mercury column at 0 degree temperature। 0 degree temperature मा मर्करीले 76 सेन्टिमिटर मा जति दबाव ढालेको हुन्छ त्यसलाई हामी 1 एटमोस्फेरिक प्रेशर भन्छौं। सी लेभलमा हामीले हेर्नु हो भने सी लेभलमा नर्मल एटमोस्फेरिक प्रेशरमा 76 सेन्टिमिटर मा जति मर्करीले प्रेशर एप्लाई गर्छ त्यसलाई हामी 1 एटीएम भन्ने गर्दछौं। अब यो प्रेशर भयो, हामीले फोर्स पनि बुझ्यौं, प्रेशर पनि बुझ्यौं, र अब यो हामी मेजरमेन्टको कुरा गरौँ। प्रेशरलाई कसरी नाप्ने त? धेरैवटा एपरेटर्सहरु छ हाम्रोमा जसको सहायताले हामी प्रेशर नाप्ने गर्छौं। एउटा हो ओपन इन्ड मनोमिटर। इट इज यूज्ड टु मेजर ग्यास प्रेशर इक्वल or greater than atmospheric pressure। यो युनिटमा चाहिँ हामी के गर्छौं, यो एपरेटर्सले हामीलाई के सहायता गर्छ भन्दाखेरि एटमोस्फेरिक प्रेशर को इक्वल अथवा त्यो भन्दा ज्यादा प्रेशर भयो भने चाहिँ त्यति बेला हामीले के युज गर्नुपर्छ भन्दाखेरि ओपन इन्ड मनोमिटर, र अर्को हुन्छ क्लोज इन्ड मनोमिटर जसमा चाहिँ यो कति बेला युज गरिन्छ भन्दाखेरि इट इज यूज्ड टु मेजर ग्यास प्रेशर लेस देन एटमोस्फेरिक प्रेशर। यदि एटमोस्फेरिक प्रेशर 1 एटमोस्फेरिक प्रेशर भन्दा कम छ प्रेशर भनेपछि त्यति बेला हामीले क्लोज इन्ड मनोमिटर हामीले युज गर्छौं। र हामीले यहाँबाट बुझ्यौं कि प्रेशरलाई हामीले दुई प्रकारले नाप्ने गर्नेछौं, र फर्स्ट हो इन्ड ओपन इन्ड मनोमिटर र सेकेन्ड हो क्लोज इन्ड मनोमिटर। यो थियो हाम्रो प्रेशरको हल्का विवरण। र अब मैले यहाँ ब्ल्याकबोर्डमा लेखेको छु रिलेसन बिट्विन द भोल्युम, प्रेशर एन्ड टेम्परेचर। अब यो प्रेशर टेम्परेचरमा डिपेन्ड गर्छ, भोल्युममा डिपेन्ड गर्छ, र यस डिस्कस गर्दाखेरि धेरैवटा लजहरु, ग्यास लजहरु क्रिएट भएको छ, बनाएको छ, र त्यो हामी यो च्याप्टरमा डिस्कस गर्ने छौं। र त्यो डिस्कस गर्दाखेरि सबभन्दा पहिला हामीले पढ्नुपर्ने भेरी इम्पोर्टेन्ट ल छ त्यो बोल्स ल। सबैले सुन्नु भएको थियो होला, सानो क्लासमा पनि पढ्नु भएको थियो होला, बोल्स ल, चार्ल्स ल, एभोगाड्रो ल। त्यो डिटेल्स हामी यही च्याप्टरमा हामी पढ्ने छौं। र फर्स्ट अफ अल हामी डिस्कस गर्ने ल चाहिँ हो बोल्स ल। बोल्स भनेको एउटा साइन्टिस्टको नाम हो जसले चाहिँ भोल्युम र प्रेशरको बीचमा कस्तो खालको रिलेसनशिप हुन्छ उहाँले हामीलाई बताउनु भएको थियो। र यो कुरा अगाडि बढ्नु अगाडि धेरैवटा कुरा हामीले याद गर्नुपर्ने छ। यी भोल्युम, प्रेशर र टेम्परेचर यो तीनटाको बीचमा रिलेसनहरु क्रिएट भएको छ यो लहरुले गर्दा। र बोल्स ल, अब बोल्स ल चाहिँ कमन क्वेशन हो, माध्यमिकको प्रिभियस इयर्समा आइरहेको क्वेशन्सहरु हो, र तपाईहरुले चाहिँ यो ललाई चाहिँ एकदम राम्रोसँगले बुझ्ने अनि कस्तो खालको क्वेशन्स आउँछ तपाईहरुले हेर्ने, अनि यदि तपाईहरुको फिडब्याक हामीलाई दिनु चाहनुहुन्छ भने दिनु सक्नुहुनेछ। हामी अझै तपाईहरुको क्वेशनहरुलाई डाउट्सहरुलाई क्लियर गर्छौं। र फर्स्ट अफ अल अगाडि बढ्नु भन्दा अगाडि यसको हामीले स्टेटमेन्ट पढ्नु पर्ने हुन्छ। स्टेटमेन्ट के छ तपाईले राम्ररी सुनिदिने।
At constant temperature, Boyle's law states that at constant temperature, the volume of a fixed mass of gas is inversely proportional to pressure. Very सुनिदिनुहोस्. At constant temperature, the volume of fixed mass of gas is inversely proportional to the pressure. अब राम्ररी नेपालीमा यसलाई कसरी भन्ने भन्दाखेरि सुन्नुस्. At constant temperature, टेम्परेचर चाहिँ के हुनुपर्छ? कन्स्ट्यान्ट. भन्नुको मतलब कुनै पनि अपरेसन गर्दाखेरि कुनै पनि हामीले प्रोसेस गर्दाखेरि मात्र टेम्परेचर हामीले 25 डिग्री सेल्सियसमा काम गर्दैछौँ भने एट द एन्ड अफ द अपरेसन टेम्परेचर चाहिँ सेम हुनुपर्छ. 25 छ भने लास्टसम्म पनि 25 हुनु पर्यो. त्यो हामीले भेरी गर्नु भएन. त्यस्तो कुरालाई चाहिँ हामी कन्स्ट्यान्ट भन्छौँ र बोल्स लमा कन्स्ट्यान्ट भएको छ टेम्परेचर. र टेम्परेचर कन्स्ट्यान्ट हुँदाखेरि द भोल्युम अफ फिक्स मास अफ ग्यास, फिक्स मास अफ ग्यास भनेको मास पनि के हुँदैछ? सेम हुँदैछ. सुनिलो हामीले मानिलो 25 मास हामीले लिएको छ भने सुरुमा 25 लियो, लास्टमा पनि हामी काम गरिसक्दा पनि 25 हुनुपर्छ. मास पनि भेरी भने यो एप्लिकेबल हुँदैन. दुईटा कुरो एकदम ध्यान राख्नुपर्ने कुरो, मास र टेम्परेचर एकदम कन्स्ट्यान्ट हुनुपर्छ. यदि त्यो भेरी गर्यो भने बोल्स ला एप्लिकेबल हुँदैन. र त्यतिखेर के हुँदो रहेछ भन्दाखेरि एट कन्स्ट्यान्ट टेम्परेचर एन्ड प्रेसर द भोल्युम अफ गिवन मास अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु एप्लाइड प्रेसर. त्यतिखेर चाहिँ कुनै पनि ग्यासको भोल्युम चाहिँ प्रेसरको इन्भर्सली प्रोपोर्सनल, यानी कि प्रेसर बढ्यो भने भोल्युम घट्ने र भोल्युम प्रेसर बढ्यो भने भोल्युम घट्ने र प्रेसर घट्यो भने भोल्युम बढ्ने. यसलाई हामी कसरी सिम्पल एक्जाम्पल दिन सक्छौं भन्दाखेरि सपोज यहाँ हामीले एउटा कन्टेनर लियौं, यहाँ कुनै ग्यासहरु छ. त्यो ग्यास सुरुमा हामीले यतिकै राख्यौं न, हामीले बादमा पिस्टन लागेर यसलाई हामीले डाउनवार्ड प्रेसर दियौं यसरी भने यो बिस्तारै बिस्तारै के हुन्छ? कम्प्रेस भएर यसको भोल्युम घट्ने गर्छ भोल्युम. त्यही कुरा चाहिँ हामीलाई कसले भन्दैछ? बोल्स लले. अर्को एक्जाम्पल हामी के छ सिम्पल डे टु लाइफमा हेर्यौं भने हामी बेलुन युज गर्छौं. बेलुनमा हामीले मुखबाट फुक्यौं भने त्यो बेलुनको के हुन्छ? भोल्युम एक्सपान्ड हुन्छ र बिस्तारै त्यसलाई हामीले रिलिज गर्यो भने त्यसको भोल्युम पनि के हुन्छ? कम हुन्छ. त्यही कुरा सिम्पल म्याथमेटिकली बोल्स लले हामीलाई बताएको छ कि के हो भन्दाखेरि एट कन्स्ट्यान्ट टेम्परेचर द भोल्युम अफ फिक्स मास अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर. सिम्पल हामीले के बुझ्नुपर्छ भन्दाखेरि टेम्परेचर र मास कन्स्ट्यान्ट भएको बेलामा प्रेसर एप्लाइड गर्दाखेरि भोल्युम के हुन्छ? भेरी गर्छ. प्रेसर बढ्यो भने भोल्युम घट्छ र प्रेसर कम भयो भने भोल्युम बढ्छ. यसलाई हामीले म्याथमेटिकली फर्ममा लेखाएको छ. यहाँ हेर्नुस्, V अकॉर्डिङ टु द बोल्स ल V इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर. यो सिम्बललाई प्रोपोर्सनालिटी को सिम्बल भनिन्छ र यसलाई हटाउनको लागि हामीले एउटा कन्स्ट्यान्ट टर्म लाउनु पर्छ जहाँ मैले इक्वल टु लेखेर के लगाए र क्रस मल्टिप्लाई गर्दाखेरि PV इक्वल्स टु K. यो चाहिँ हाम्रो म्याथमेटिकल फर्म अफ बोल्स ल. अब मानिलो हामीले अब तपाईहरुले यहाँसम्म बुझ्नु भयो होला. अब यसलाई अझै हामीले फर्दर डिस्कस गर्दाखेरि कुनै पनि दुईटा मानिलो दुईटा भेसल छ जसमा यो फर्स्टमा भेसल, यो सेकेन्ड भेसल, त्यसमा ग्यास छ. मानिलो फर्स्टको भेसलको भोल्युम इनिशियली भोल्युम V1 र प्रेसर P1 र यो नेक्स्ट वान को भोल्युम इनिशियल भोल्युम V2 र त्यतिखेर प्रेसर P2 थियो भने फर द फर्स्ट केस अकॉर्डिङ टु द बोल्स ल V1 is inversely proportional to the pressure, that means 1 by P1, and second को लागि हेर्नु, second को लागि V2 is inversely proportional to P2. यो फर्स्ट केस, यो सेकेन्ड केस. अब बोल्स लले यसलाई हामीले अकॉर्डिङ टु द बोल्स ल दुईटालाई जोइन गर्यौं भने मानिलो हामीले दुईटालाई के गर्यौं? जोइन गर्यौं भने अकॉर्डिङ टु द बोल्स ल मैले यसलाई र यसलाई फर्स्ट इक्वेशनलाई सेकेन्ड इक्वेशनले के गरे? डिवाइड गरे. भनेपछि V1 by V2 इक्वल्स टु राइट ह्यान्ड साइडमा हेर्नुस् 1 by P1 डिवाइडेड बाइ
P2 यसलाई क्यान्सल आउट गर्दाखेरि V1 by V2 equals to P2 by P1 र क्रस मल्टिप्लाई गर्यो भने P1 V1 equal to P2 V2 यो रिलेसन चाहिँ एकदम इम्पोर्टेन्ट हो यो रिलेसन ले धेरैवटा न्यूमेरिकल क्वेशन आउँछ रिलेसनको रिलेटेड भएर र तपाईहरुले यो डेरिभेसन र यो जुन यसको म्याथमेटिकल फर्म छ यो डिराइभ गर्नु पनि आउन सक्छ अथवा यो रिलेटेड तपाईहरुलाई क्वेशन्स पनि न्यूमेरिकल क्वेशन्सहरु पनि धेरै आउने गर्छ अब यो सम्बन्धित बोल्स ल त हामीले बुझ्यौं के रहेछ भन्दाखेरि बोल्स लमा के हुनुपर्ने रहेछ मास र टेम्परेचर कन्स्ट्यान्ट हुनुपर्ने रहेछ त्यतिखेर V इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर यानी कि प्रेसर घटबढ हुँदाखेरि भोल्युम पनि घटबढ हुन्छ सिम्पल बोल्स लले त्यो भन्छ र अर्को आइडेन्टिटी कमन क्वेशन हो व्हाट आर द कन्स्ट्यान्ट टर्म इन बोल्स ल माध्यमिकमा रिपिट भइरहेर आको कुरा एमसीक्यू मा पनि के हो भन्दाखेरि बोल्स लमा कन्स्ट्यान्ट के हुन्छ त कुन तत्त्वहरु चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ भन्दाखेरि मैले फर्स्टमै स्टेटमेन्टमा भने मास टेम्परेचर र अर्को के हो भन्दाखेरि PV equal to K that means product of mass and volume remains always constant यो क्वेशन पनि धेरै आउने गर्दछ होप तपाईहरुले यो बिहेभियर अफ ग्यासेसहरु बुझ्नु भयो र फर्स्ट ल बोल्स ल पनि तपाईले सायद बुझिसक्नु भएको छ र यसको रिलेटेड फर्दर अझै जो न्यूमेरिकलहरु छ त्यो चाहिँ हामी नेक्स्ट क्लासमा डिस्कस गर्ने छौं आजलाई यति नै धन्यवाद